दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदा झैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी विकास निर्माणसँग जोडिएका विविध विषयवस्तु लिएर यहाँहरूमाझ प्रत्येक साता उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हामी कहाँ तीनवटा सरकार छन्। सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार छ। तीनवटै सरकारले विकास निर्माणका योजनाहरूलाई तीव्र गतिमा अगाडि बढाएका छन्। प्रदेश सरकार अर्थात् लुम्बिनी प्रदेश सरकारले विकास निर्माणका योजनाहरू बर्दिया जिल्लामा कसरी अगाडि बढाएको छ, के छन् त बर्दिया जिल्लामा लुम्बिनी प्रदेश सरकारका योजनाहरू भन्ने विषयमा केन्द्रित रहेर आज हामी लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व गर्ने, बर्दियाबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्य तिलकराम शर्मासँग केही बेर कुराकानी गर्दैछौँ। मान्यज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ। हामी कहाँ तीन किसिमको सरकार छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। तीनवटै सरकारले आफ्ना योजनाहरू अगाडि सारेका छन्। प्रदेश सभामा यहाँले बर्दियाबाट प्रतिनिधित्व गर्नुहुन्छ। बर्दिया जिल्लाको सन्दर्भलाई हेऱ्यौँ भने प्रदेशबाट सञ्चालित हुने विकास निर्माणका योजनाहरू सबै बर्दियावासीलाई थाहा छैन। के छन् आजको यो कार्यक्रममा बर्दियामा प्रदेश सरकारबाट सञ्चालित हुने विकास निर्माण योजनाहरूको बारेमा थोरै जानकारी गराइदिनु न। धन्यवाद छ दिलबर घाँसी। वास्तवमा बर्दियाको विकासको बारेमा कुरा गर्दाखेरि थोरै प्रदेशको भन्दा अगाडि म थोरै अगाडि जान्छु। वास्तवमा 64 भन्दा अगाडिको बर्दियालाई जब म सम्झिन्छु नि, मलाई आफैलाई ठुलो पीडा महसुस हुन्छ। 64 पछि भन्ने हो भने बर्दियामा विकासको हिसाबले धेरै कामहरू चाहिँ अगाडि बढेको छ। अझ 2-4 वर्ष लाग्छ बर्दियाको चाहिँ विकासको हिसाबले मूलधारमा आउनको लागि अझ 2-4 वर्ष हामीलाई समय चाहिँ लाग्छ निश्चित रूपमा। तर 64 पछि कामको हिसाबले धेरै कामहरू भए हैन। अब अहिले पछिल्लो समयमा जाँदा अब तीन तहको संरचना, हाम्रो सत्ताको संरचना, संसदको संरचना तीन तहको भयो। अब म प्रदेशको सांसद छु। अब प्रदेशको एकातिर प्रदेशको सांसद हुँ, अर्कोतिर जिल्लाको एउटा लिडर पनि हुँ। त्यो हिसाबले मैले सोद्धाखेरि अब समग्र जिल्लाको बारेमा, जिल्लाको विकासको बारेमा नि सोध्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई र म सोची पनि राखेको छु। अर्कोतिर प्रदेशको सांसद, म प्रदेशको प्रतिनिधि भइसकेपछि त प्रदेशका जो क्षेत्रका जनताले मलाई जिताएर त्यो ठाउँमा पठाए, ती जनताप्रतिको जिम्मेवारी, दायित्व, त्यो भूगोलप्रतिको मेरो चाहिँ एउटा जिम्मेवारी, भूमिका हुने कुरोहरू स्वाभाविकै भइहाल्यो। सुरुमा मलाई यो दुईटाको अन्तर्विरोधलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा नि वास्तवमा सुरुमा मलाई एकदम अप्ठ्यारो खालको चाहिँ फिलिङ भयो मलाई आफैलाई। किन भन्दा जिल्लाको लिडर सोध्नुपर्ने, जिल्लाकै समस्यालाई एउटा हाइटबाट सोध्नुपर्ने जरुरी छ। जाँदाखेरि क्षेत्रमा केन्द्रित हुनुपर्ने हुँदाखेरि सुरुमा मलाई अलिकति आफैलाई कस्तो खालको चाहिँ फिलिङ भयो। तर पछि जाँदाखेरि आखिर म एउटा प्रदेशकै सांसद भइसकेपछि मैले आफ्नो क्षेत्रप्रति नै बढी जिम्मेवार हुनुपर्छ, क्षेत्रको हिसाबले सोध्दा समग्र जिल्लाको कुराहरू गरेर भन्ने लाग्यो र मैले त्यसै अनुसार चाहिँ सोचेँ। अब गर्दाखेरि अब अहिले एउटा त के भयो भने हाम्रो प्रदेश अब नयाँ संरचना भयो। नयाँ संरचना भएको हुँदाखेरि अब सोचे जति हामीले चाहिँ योजना जसरी अगाडि लान पर्थ्यो त्यो गाह्रो नै भयो। बजेटको हिसाबले पनि आफ्नो साधन स्रोत छैन, सङ्घीय सरकारप्रति भर पर्नुपर्ने खालको स्थिति। अर्को कुरा, कतिपय योजनाहरू सङ्घीय सशर्त सरकारबाट शर्तका योजनाहरू भनेर पहिल्यैदेखिका योजनाहरूलाई चाहिँ पठाइदिने एकमुष्टमा हुँदाखेरि आफै योजना एउटा छान्नको लागि प्रदेश स्वतन्त्र नहुने जस्तो स्थितिको बिचबाट गुज्रिनु पर्दा तैपनि मन्त्रीहरू, सांसदहरूको बिचको एउटा चाहिँ छलफलले प्रदेशले एउटा खालको आकार ग्रहण गर्यो भनौँ न, अगाडि बढायो। बजेटहरूलाई पनि अब कार्यान्वयनको हिसाबले ठिकै भयो। प्रदेशको हिसाबले हेर्दाखेरि समग्र 7वटै प्रदेशमा हेर्दा हाम्रो प्रदेश वास्तवमा प्रदेश कार्यान्वयनको हिसाबले, बजेटको समग्र चाहिँ एउटा भोलमको हिसाबले, त्यस्तै गरेर नेतृत्वको हिसाबले, सबै हिसाबले, चाहे विधेयक निर्माण, कानुन निर्माणको हिसाबले हाम्रो प्रदेश अग्रणी प्रदेशकै रूपमा चाहिँ रह्यो हैन। त्यसमा दुई खालका भूमिकाहरू, सांसदको हिसाबले हेर्दा मेरा दुई खालका भूमिकाहरू, एउटा विकास निर्माणसँग जोडिएको भूमिका, बर्दियाको आवश्यकतासँग जोडिएको भूमिका, अर्कोतिर गएर चाहिँ विधान निर्माण, कानुन निर्माणसँग जोडिएको भूमिका हैन। प्रदेशको त अब नितान्त नयाँ संरचना भयो, कानुन रूपले पनि पुरै चाहिँ शून्य थियो। शून्य अवस्थामा प्रदेश संसद जतिखेर हाम्रो शपथ ग्रहण भयो त्यतिखेर हुने बेलामा अब कुर्सी पनि अब व्यापारीहरूबाट कुर्सी लिएर आएर अनि त्यसपछि हाम्रो शपथ ग्रहण गराइएको थियो। आफ्नै संसद कसरी चल्ने भन्ने हामीसँग कानुन थिएन। त्यो कानुन निर्माण गरेर हामी अगाडि बढ्यौँ र जाँदाखेरि अहिले जाँदा अब करिबन 44-45वटा कानुन हामी चाहिँ बनाइसक्यौँ। हुँदाखेरि अब कानुनको हिसाबले पनि धेरै समृद्ध हामी बनिसकेका छौँ र कयौँ चाहिँ अब कानुनमा सङ्घीय सरकारबाट हामीलाई जुन खालको एउटा निर्देशन सामान्य एउटा दायरा हुन्छ, त्यो दायराभित्र रहेर अधिकतम कति गर्न सकिन्छ जनताको पक्षमा, किन सँगसँग बाजिने गरी त कानुन बनाउनु मिलेन प्रदेशले हैन। त्यसमा एउटा कानुन निर्माणको हिसाबले एउटा भूमिका र मैले मेनली आफूलाई
कानुन निर्माण, किन मुख्य गरी कानुन नै हो संसदको जिम्मेवारी भन्ने मलाई लागेर मैले कानुन निर्माणमा सबभन्दा बढी जोड दिएँ। र मलाई लाग्छ परदेशमा सबैभन्दा बढी कानुनमा संशोधन हाल्ने मान्छे म हुँ। तपाईँले अब त्यसको खोजबिन अध्ययन गर्नुभयो भने पनि त्यो रेकर्ड पाउनुहुन्छ। त्यहाँ सबैभन्दा बढी संशोधन मैले हालेको छु र कतिपय मैले आफैले हालेका संशोधनमा म आफै सहभागी हुन पनि मैले भ्याएको छैन। त्यो बेला सांसदहरूसँग मैले छलफल गरेर होइन म नआए पनि मेरो इन्टेन्सन यो हो, यो कोणबाट हाले हो, मैले देखेको त्यो चाहिँ एउटालाई देखाइदिए हो, यो सबैको हो भन्ने किसिमबाट छलफल गरिसकेपछि म त्यो मिटिङमा नहुँदाखेरिमा पनि अन्य सांसदहरूले म नभएका समितिमा पनि त्यसको चाहिँ अपनत्व लिने र कानुनमा सुधार गर्ने कामहरू चाहिँ भएको छ। त्यो हिसाबले कानुन निर्माणको हिसाबले भरपुर भूमिका म खेलेको छु र म एक किसिमबाट सन्तोष पनि छु। अर्को पक्ष कहाँ हो भन्दा विकास निर्माणको हिसाबले पनि हामी जुन खालको एउटा अवस्थामा छौँ जिल्ला, त्यो विकास निर्माणको हिसाबले हामी अब जोडिनै पर्छ। सांसदहरूको भूमिका विकास निर्माणमा होइन भनेर अहिलेको स्थिति यहाँ हुने कुरो भएन। जनताले अपेक्षा गर्छन् र हामीले गर्न पनि पर्छ। तैपनि विकासको हिसाबले हिजो जस्तो स्थिति भएन आज, किन भन्दा स्थानीय सरकार भयो। स्थानीय सरकार भएपछि कैयौँ कुराहरू स्थानीय सरकारसँगै जोडिन्छन्। सानातिना कामहरूदेखि लिएर कैयौँ कुराहरू स्थानीय सरकारसँग जनताको जोडिन्छ। विकास निर्माणदेखि लिएर थुप्रै कुराहरू, शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रका कामहरू स्थानीय सरकारसँग जोडिन्छन्। त्यो हिसाबले जाँदाखेरि हरेक कुरामा सानसाना कुरामा हिजो जस्तो गरिराख्नुपर्ने जरुरी आवश्यकता पनि छैन। तर मेन कुरा प्रदेशको हिसाबले र अर्कोतिर प्रदेश मात्रै होइन सङ्घको हिसाबले पनि त म एउटा लिडर भएको हिसाबले सङ्घबाट हुने योजनाहरूमा नि के गर्नुपर्छ, कसरी गर्ने भन्ने कुरा मैले भूमिका खेल्न जरुरी छ भन्ने लागेर मैले त्यही किसिमबाट आफूलाई चाहिँ प्रस्तुत गरेँ। र जाँदाखेरि मैले सरसरी जस्तो चाहिँ अब हरेक क्षेत्रमा अब बाटोकै हिसाबले लिने भने हामी सबैभन्दा पछाडि परेको स्थिति हो। बैदी कुसुमा घाट सडक अब चाहिँ त्यसको चाहिँ अब टेन्डर भएर सबै भएर अब काम सुरु नै हुँदैछ। अब तत्कालै गर्ने भनेको मन्त्रीजी नै त्यसको चाहिँ शिलान्यासमा आउने भन्ने भएको हुँदाखेरि 2-4 दिन ढिलो भएको छ। अब यो छडपछि लगतै अब त्यो चाहिँ सुरु हुन्छ। 7 मिटरको चाहिँ अब बाटो छ, त्यो भनौँ न पिच 7 मिटर गर्ने योजनाका हो। त्यो 7 फुट हो, 7 फुटको चाहिँ बाटो डबल लेन भनौँ न हुने हेरी त्यो बाटो चाहिँ अब चौडा पिच हुँदैछ भनेपछि 15 मिटरको बाटो हो। त्यसरी चाहिँ अब बैदीदेखि कुसुमा घाट हुँदैछ। र अर्को कुरा सङ्घीय सरकारकै योजनामा कुसुमा घाट पुलको पनि टेन्डर भइसकेको छ। टेन्डर स्वीकृत हुने क्रममा छ। म सांसद भएपछि नै मुख्य गरी त्यसको पहल कदमी गरे हो एकदम। यसमा अहिले झुलुङ्गे पुल जहाँ बनाएको छ त्यहाँ मोटरबोट पुलको टेन्डर भइसकेको छ र अब त्यो टेन्डर स्वीकृतिको क्रममा छ मोटरबोट पुल। त्यो भयो भने हामीलाई एउटा चाहिँ उत्तर दक्षिण सडकको हिसाबले महत्त्वपूर्ण सडक चाहिँ यो चाहिँ हुन्छ भन्ने लागिराखेको छ। त्यस्तै मध्यवर्तीय मार्ग हामीलाई दक्षिणबाट हुलागी सडक भयो, उत्तरबाट चाहिँ अब हाइवे भयो। हाइवेको भूमिका बर्दियामा वास्तवमा एकदम कम छ। त्यो स्थितिमा दक्षिणको मुख्य सडक हो एउटा, अर्को हामीलाई वैकल्पिक सडकको आवश्यकता छ। त्यसो हुँदा मध्यमार्ग हुनुपर्छ भनेर सांसदहरूसँग मैले नै पहलकदमी लिएर छलफल गरेर हामी त्यसको निष्कर्षमा पुग्यौँ र बर्दिया मार्ग अहिले चाहिँ डिपिआर त्यसको चाहिँ कामहरू अगाडि बढिराखेको छ। सायद त्यो सिद्धा कि भन्ने लाग्छ। मध्यवर्तीय मार्ग त्यो विशेष गरेर चन्दनपुर घाटदेखि लिएर अब यता वारीपट्टि भन्दाखेरि चन्दनपुरबाट पारी तरेपछि ठाकुरद्वारा त्यसले जोड्ने भयो। अनि ठाकुरद्वारा फेरि पारी हुने भयो। त्यहाँ अब अहिले बाटो निर्माण त सम्भव छैन। कर्णालीमा अब पुलको कुराहरू तैपनि अब त्यहाँ झोलुङ्गे पुलले भए पनि जोड्नुपर्छ र उता जोड्नुपर्छ कैलालीसँग भन्ने लागिराखेको छ हामीलाई। यतातिर चन्दनपुर घाटदेखि लिएर बनघुश्री हुँदै त्यसपछि गएर चाहिँ अब बडैया ताल निस्किने भनौँ न, सिटी पनि जयनगर होइन, यता सिटी बरेली अनि त्यसपछि गएर फचकुवा जबदुवा हुँदै त्यो चाहिँ यता अब पारी विजयनगर भएर चाहिँ बडैया ताल निस्किने गरी यसको डिपिआरको कामहरू चाहिँ अगाडि बढिराखेको छ। सायद त्यो चाहिँ काम डिपिआर काम भ्याइयो कि भन्ने लागेको छ मलाई। त्यसरी मध्यवर्तीय मार्ग भनेर एउटा चाहिँ सडकको चाहिँ गरिया छ र यसको कामहरू चाहिँ अगाडि बढ्दैछ। त्यस्तै अब तुलापुरबाट तुलसीपुर हुँदै धोबियाघाट बैरियाघाटबाट पारी तरेर मगरागाडी जोड्ने एउटा सडक, उत्तर दक्षिण सडकको हिसाबले एउटा सडक। त्यस्तै सूर्यगौडी भैँसाई विजयनगर हुँदै बैदा जोड्ने चाहिँ सडकको रूपमा अर्को सडक। त्यस्तै गुलरिया मथुरा हुँदै चाहिँ उता टेपरीतिर जोड्ने सडकको हिसाबले अब मेन सडकहरूलाई यसरी चाहिँ गर्नुपर्छ भनेर उत्तर दक्षिण सडकहरूमा प्रदेश सरकारले सडक गुरु योजना अन्तर्गत पनि र त्यसपछि गएर निरन्तरता योजनाहरूमा पनि यद्यपि बजेट अब धेरै ठुलो भोलममा छैन यहाँ, तैपनि अब गुरु योजनाका सडक बनाएर यसलाई चाहिँ सरकारले केन्द्रित गर्नुपर्छ प्रदेश सरकारले भन्ने बाह छ र गुरु योजनाका सडकमा यिनी सडक समेटिएर अहिले पनि काम थोरै थोरै बजेटको भइराखेकै छ। गुरु योजना अन्तर्गत सडक समेटिएर यसमा कामहरू हुँदैछ। यसमा पर्ने पुलहरू पनि यो बिचमा चाहिँ पुलहरू पर्छन्, तिनी केहीहरू चाहिँ हुन्छन्। अब पुलकै हिसाबले हेर्दाखेरि जस्तो ढुङ्ग्रुवा पुल
ढुङ्गाको चाहिँ त्यो जबदुवानेरको चाहिँ पुल भइ नै सकेको छ। त्यस्तै सिङ्ना खोला पुलको टेन्डर भइसकेको छ। बैदी र त्यो चाहिँ बैदी भन्छु पन्ना र चाहिँ जबदुवालाई जोड्ने सिङ्ना खोला पुल, ज्यानमारा पुल पनि भनेर भन्छन्। कयौँ त्यसमा चाहिँ खर्नी लोट्ने नि भएको छ, तपाईँहरू नि गएर हेर्नु भएको छ। त्यस्तै पथरिया खोला पुल चाहिँ निर्माणाधीन नै छ। त्यस्तै औरी भगतपुर पुल निर्माणाधीन नै छ, त्यो निर्माण कार्यमै अगाडि बढिराखेको छ। त्यस्तै भाडाखोला बैदा अनि त्यसपछि मङ्गरागाडी, सर्जु नदी, टेपरी, यो चाहिँ सर्जु नदी, टेपरीको सर्जी नदी। त्यस्तै अब यिनी योजनाहरू भनौँ न, यिनी योजनाहरू चाहिँ अगाडि बढेका छन्। अब यो भैँसाई चाहिँ जो छ पारी, भैँसाईको पुलको अलिकति समस्या सङ्घीय सरकारको योजना कन्सल्टेन्टले चाहिँ त्यो डिजाइन गर्दाखेरि डिजाइन पटक फेल गरेर त्यसले वाक्क पारेको छ। अब ताकेता गइराखेको छ। सम्भवतः अब माथि पुल विभागले, सङ्घीय पुल विभागले अब यो साल कुनै पनि हालतमा त्यसलाई टेन्डर गर्छौँ सर भनेर उनीहरूले भनिराखेका छन् होइन। हामीलाई अलि बढी दुःख दिइराखेको पुल चाहिँ त्यो छ। त्यस्तै अब जुरपानी फचकुवाबाटको एउटा पुलको चाहिँ आवश्यकता छ, त्यो पनि एउटा योजना समावेशको क्रममा छ। अब अहिले सायद अब अहिले यो कोभिडले चाहिँ गडबडी नगरिदिएको भए त्यो अहिले त्यो योजना समावेश हुन्थ्यो र चाहिँ अहिले नै त्यो काम अगाडि बढ्ने हुन्थ्यो। डिपिआर त्यसको सब भइसकेको छ। अब बालापुर बिक्रीको बिचमा जोड्न वारिपारीले जोड्नलाई झोलुङ्गे पुल अब तुरुन्त शिलान्यास हुँदैछ। त्यसको चाहिँ अब मन्त्रीजी नै आएर शिलान्यास गर्ने भन्ने भएको छ। अब बालापुर र बिक्रीलाई जोड्नको लागि गुलेरियाको अंशु वर्मामा 4 कोठे भवन अहिले प्रक्रिया अगाडि बढिराखेको छ। त्यो चाहिँ अब जो निर्माण कार्य हुँदैछ, सुरु हुँदैछ। त्यस्तै सिमहा मावि बेलभारमा चाहिँ 4 कोठे भवन भइसकेका छन्। दुईटा भवन भएको छन्, त्यहाँ अलि बढी समस्या थियो। त्यसरी दशरथ मावि कतर्निया, सायद दशरथ मावि नै हो कि जस्तो लाग्छ कतर्नियामा, त्यहाँ पनि 2 कोठे भवन चाहिँ अब सुरु हुँदैछ, काम सुरु हुँदैछ योजना परेर। त्यस्तै गुलेरिया र 12 बर्दियाका गरेर करिबन 2 दर्जनभन्दा बढी विद्यालयहरूका कम्पाउन्ड निर्माण भएका छन्। यो बिचमा प्रदेशबाट मैले नै प्रयास गरेर कम्पाउन्ड निर्माण भएका छन्। त्यो सबै नामहरू म अहिले भन्न अब यो सम्भव पनि छैन यो छोटो कार्यक्रममा। त्यस्तै गएर अब स्वास्थ्यतर्फ भन्यो भने जिल्ला अस्पतालको अब स्तरोन्नति कमसेकम गरिएको छ र जिल्ला अस्पतालमा प्रदेश सरकारको राम्रै ध्यान चाहिँ आकर्षण पनि भएको छ। त्यसको चाहिँ भवन निर्माण त्यो चाहिँ अब डिपिआर अनुसारको भनौँ न, अब भवन निर्माणको कामहरू पनि त्यसको चाहिँ अगाडि बढिराखेको छ। त्यस्तै गएर अब प्रदेशभरिकै अब नर्सिङतर्फको एकाडेमिक क्लास यहाँ सञ्चालन गर्ने भनेर, विशेष गरेर गाइनो क्षेत्रको चाहिँ एकाडेमिक क्लासहरू सञ्चालन गर्ने भनेर त्यसको तयारी भएको छ। छिटै प्रस्ताव गर्न पर्यो भनेर यहाँ भनिएको छ। उहाँहरूले चाहिँ अब त्यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिले भनौँ न, विद्यालयले चाहिँ विद्यालय भन्छु हस्पिटलले छिटै प्रस्ताव लयो भने त्यसमा बजेट समावेश हुन्छ र त्यसको कामहरू पनि अगाडि बढ्छ। निर्णय भइसकेकै छ सरकारबाट। स्वास्थ्यको हिसाबले अन्य पनि स्वास्थ्य चौकीहरू चाहिँ अब जहाँ जति वडामा थिएनन् ती वडा स्वास्थ्य चौकीहरू बनिराखेका छन्। 2-4वटा वडामा अझ कमै छ गुलेरियातिरको विषय र 12 बर्दियामा सबै स्वास्थ्य चौकीहरू भइसक्यो वडाका, गुलेरियामा हुन सकिराखेका छैनन्। गुलेरियाले पनि त्यो प्रक्रियालाई अगाडि चाहिँ अब जग्गा प्राप्ति लगायतका यिनी कामहरू त अगाडि बढाइराखेका छन् के अरे। त्यस्तै गएर खानेपानी तर्फ पनि अब त्यस्तै बालापुर, गणेशपुर, भैँसाई, विजयनगर, बैदी, सिउनिया लगायत थुप्रै ठाउँहरूमा खानेपानीका योजनाहरू पनि प्रदेश सरकारबाट अगाडि बढिराखेकै छन्। त्यस्तै सञ्चारमा म सांसद हुँदा बित्तिकै 9वटा टावरको पहल कदमी गरे हो होइन। त्यसपछि भैँसाई, त्यस्तै शक्तिनगर, बैदी, सतखलुवा लगायतका ठाउँहरूमा भनौँ न 9वटा ठाउँमा, जिल्लाभरिका 9वटा ठाउँमा टावर निर्माणको पहिलो काम हो। म सांसद भइसकेपछि काठमाडौँ गएर गरेको पहिलो काम हो। टावर निर्माण भइसकेको छ। केही ठाउँमा अझ 2-3 ठाउँमा यो टावरले पनि अलि भ्याउँदैन कि जस्तो लागेको छ। यिनी टावरबाट 4G सेवा अहिले चाहिँ विस्तार गर्दैछ, अहिले जोडिराखेको छ। यो चाहिँ 4G सेवा विस्तार भयो भने यसले काम गरेन भने त्यहाँ थप टावरहरू गर्ने भनेर प्रोसेसमा हालिसकिएकै छ। अरू टावरहरू 3-4टा टावरहरू यता जमुनीतिर, त्यस्तै गएर चाहिँ अब त्यो बेलुवातिर, अनि पारी राजापुरतिर र उत्तर अलि त्यो गेरुवाको अलि उत्तरी बेल्टतिर पनि त्यहाँ टावरले काम गर्दैन भन्ने छ। यहाँ चाहिँ हाम्रो अब सदरमुकामको नजिकै भएर पनि यो के अरे पारी हाम्रो विष्णु चौधरीको गाउँ धोबिया टावर लाग्दैन। यी ठाउँहरूमा केही ठाउँमा थप टावर गर्न पर्छ कि भन्ने लागेको छ। यद्यपि अहिलेका विस्तार भएका टावरले प्रसारण सुरु गरेपछि यिनी अलि अल्का पनि छन्, त्यो हुँदा सेवा पुग्न नि सक्छ। पुगेन भने थप गर्ने भन्ने भएको छ। त्यही पनि प्रोसेसमा
इन टावरहरू सञ्चारको हिसाबले कामलाई अगाडि बढाइएको छ। त्यस्तै कृषिमा अब स्मार्ट कृषिका कार्यक्रमहरू अगाडि बढाएका छन्। गुल्रियाको स्मार्ट कृषि मैले सोचे जस्तो भएन वास्तवमा। जसरी वास्तवमा कृष्णसारको नजिकमा होमस्टे सहित गराएर स्मार्ट कृषि एकदम राम्रो गराउने भनेर जसरी सोचिएको थियो त्यहाँ अलि सोचे जस्तो तरिकाले कामहरू अगाडि बढ्न सकेन। खोइ किसानहरू किन चाहिँ अलि सुस्ताउनु भयो, अब त्यति भएन। अब सायद अब सांसदको हिसाबले मैले पनि त्यति ध्यान दिन सकेन होला जस्तो पनि लाग्छ। त्यहाँ जति सोचिएको थियो त्यति भएन। अब अहिले चाहिँ पारी चाहिँ अब 12 बर्दियामा स्मार्ट कृषि गर्दैछ। त्यस्तै गएर चाहिँ अब मिसनमा बङ्गुर मिसन, त्यसपछि गएर चाहिँ लसुन प्याज लगायतका मिसन कार्यक्रमहरू नि अगाडि बढेको छ। र अब मुख्य कुरा अब यो सरकार गठन भएपछि कयौँ हाम्रा कार्यालयहरू बर्दियामा थिएनन्, ती कार्यालयहरूलाई बर्दियामा ल्याइएको छ सिँचाइको हिसाबले, पूर्वाधार, त्यसपछि गएर सहरी विकासको नि सम्पर्क कार्यालय, कृषि, पशु, अब खानेपानीको कार्यालय ल्याउन आवश्यक छ। यहाँ खानेपानीको कार्यालय, कर कार्यालय पनि आइसकेको छ। अब खानेपानी र यातायात भनौँ न, यी दुईवटा कार्यालयहरूलाई यहाँ चाहिँ जोड्न सकियो भने अब हामी हरेक कुरामा नेपालगञ्ज धाइराख्नुपर्ने स्थिति चाहिँ हुँदैन। त्यसको लागि पहल कदमी भइराखेको छ। सम्भवतः यो अब आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमै सकभर निर्णय होला भन्नेमा छौँ, कोसिस भइराखेको छ। अब हेरौँ यसरी कामको हिसाबले अब विभिन्न क्षेत्रमा भन्नुहोस् न कामहरू चाहिँ अगाडि बढेका छन्। अब कामकै हिसाबले हेर्दाखेरिमा होइन, अब अरूतिर अब समग्र हिसाबले भन्दाखेरिमा पनि अब बर्दियाको समग्र विकासको हिसाबले हामी अब यहाँ मुख्य गरिकन अब उत्तर तेलपानी सुर्खेत जोड्ने सडकमा अब जति कामहरू अगाडि बढ्न पर्थ्यो त्यसमा त्यति अगाडि बढ्न सकिराखेका छैन। त्यो अलिकति समस्या भएको छ। ताकेता गर्दा गर्दै पनि त्यसलाई हामी सफल भइराखेका छैनौँ, त्यही पनि कोसिस गरिराखेका छ। त्यो भयो भने उत्तरतिर जोड्न हामी सफल भइयो भने दक्षिणतिर एउटा नाका पनि अनि त्यसपछि हाम्रो लागि एउटा चाहिँ उपयुक्त हुन्छ लबिङ गर्नको लागि। भारतीय सरकार नै स्वीकृत गर्ने चाहिँ स्थितिमा पुग्छ भन्ने लाग्छ। त्यसपछि जाला, त्यसपछि गएर अलिकति अब अहिले जनता प्रत्यक्ष रूपमा राष्ट्रिय निकुञ्जसँग अब उसको चाहिँ के अरे नदी पनि भयो होइन। नदी कर्णाली नदीको चाहिँ अब थुप्रै क्षेत्रहरू 100औं बिघा जग्गाहरू चाहिँ कर्णाली नदीले च्यापेको स्थिति छ। त्यो स्थितिमा त्यो जग्गाको चाहिँ डिमार्केसन गर्नुपर्छ र छुट्याउनुपर्छ भनेर नि अगाडि बढिराखेको छ। त्यस्तै कर्णाली नदीलाई सबै उता पश्चिमतिर जाने काम भयो। कमसेकम यता फर्काएपछि राष्ट्रिय निकुञ्ज लगायत त्यो चाहिँ भनौँ न त्यहाँ चाहिँ पर्यावरणीय हिसाबले पनि ठुलो क्षति पुगेको छ उता जाँदा, त्यो यता फर्काउनुपर्छ भनेर चाहिँ कोसिसहरू चाहिँ गरिराखिएको छ। यो तरिकाले कामहरूलाई चाहिँ अगाडि बढाइएको छ होइन। यतातिरको हिसाबले हेर्दाखेरि अन्य चाहिँ अब पर्यटक विकासको हिसाबले पनि बर्दियालाई जस्तो कृष्णसारको कुरा भयो, सत्कलुवा भयो, त्यस्तै गएर बढैया ताल भयो होइन। यिनी क्षेत्रहरूमा के गर्न सकिन्छ भन्ने हिसाबले पर्यटन विकास बर्दियाको कृषि र पर्यटन विकास हो गएर त्यसमा चाहिँ कृषिको हिसाबले पनि थुप्रै कामहरू अगाडि बढिराखेका छन्। अब लाग्छ जहाँसम्म लाग्छ प्रदेश सरकारका अहिलेको कृषिको कार्यक्रमको हिसाबले ब्याज अनुदानको कार्यक्रम भयो, त्यसपछि गएर विनोधितो साना थोरै गर्न चाहने किसानहरूलाई विनोधितो ऋण उपलब्ध गराउने कार्यक्रम लगायतका प्रदेश सरकारका जो कार्यक्रमहरू छन् उत्पादनमा आधारित अनुदानका कार्यक्रमहरू, यी कार्यक्रमहरू चाहिँ अगाडि बढ्दाखेरि अहिले भर्खरै किसानहरू त अब धेरै चाहिँ लाभान्वित नहोलान्, किन यो बुझेकै पनि छैनन्। यो काममा अगाडि बढ्दै जाँदाखेरि भोलिका दिनमा जहाँसम्म लाग्छ यसले व्यावसायिक कृषि अगाडि बढाउनको लागि नि हामीलाई मद्दत गर्छ भन्ने लाग्छ। र त्यस्तै भेरी डाइभर्सन लगायतका काम हुँदाखेरि आगामी हिउँदबाट हामीले सिँचाइ गर्न सकिन्छ कि भन्ने लागेको छ। पश्चिमतर्फको नहरको कामहरू पनि अहिले तीव्र गतिमै अगाडि बढेको छ। सुरुमा अलिकति रोकिएको जस्तो भइराखेको थियो, अब अहिले चाहिँ अब उतातिरबाट पनि पश्चिमको नहरको कामहरू पनि भइराखेको छ। सम्भवतः गुलरियातिरको खण्डको पनि अब टेन्डर सेन्डर प्रक्रियामा चाहिँ अगाडि बढिराखेको छ। मान्यज्यू, लुम्बिनी प्रदेशको पश्चिमको जिल्ला हो बर्दिया। 12वटा जिल्ला छन् लुम्बिनी प्रदेशमा। लुम्बिनी प्रदेश सरकारको विकास निर्माणको बजेटको ठुलो हिस्सा चाहिँ प्रदेशका पूर्वी जिल्लाहरूमा केन्द्रित छ भन्ने बर्दियावासीको गुनासो छ नि। यो कस्तो हुँदो रहेछ भन्दा डाडु जसको हातमा छ नि त्यसले अलिअलि घोप्टाइहाल्दो रहेछ। हेर्नुहोस् यो एकदम फिलिङ गरेको कुरो हो। हामी संसदमा पनि यो कुरा उठाइएको छ होइन। मन्त्रीज्यूहरूले भन्दाखेरिमा हामीले चाहिँ यो ल अब सम्बोधन गर्छौँ योजनामा भनेर भन्नुहुन्छ, तर अन्ततः उही शीर्षक अन्तर्गत बजेट छुट्याउने क्रममा नि उता अलि ठुलो भोलममा छुट्याइन्छ, यता कम छुट्याइन्छ। यो पीडामा हामी छौँ, हामी लडिराखेकै छौँ सांसदहरू यसको बारेमा होइन। अलिअलि त्यसको चाहिँ प्रभाव पर्दो रहेछ। डाडुपनी हातमा हुनेहरूले अलि बढी चलखेल गर्ने कुराहरू चाहिँ हुँदो रहेछ। तैपनि हामी के छैनौँ भन्दाखेरि अब एकदमै फेरि कमजोर केही भएको छैन भन्ने पक्षमा त छैनौँ। तैपनि जति हुन पर्थ्यो नि त्यो चाहिँ नहुन सकेको कुरा चाहिँ निश्चित हो। अब त्यस्ता लडाइँ हो, अब लडाइँ लडिराखेकै छौँ अब होइन। लुम्बिनी प्रदेश सरकारले प्रदेशको समृद्धिको आधारको रूपमा यहाँको कृषि र पर्यटनलाई लिएको छ। ती किसिमको नारा पनि तय गरिरहेको छ होइन। यो सन्दर्भलाई हेऱ्यौँ भने हामीले
कृषिको क्षेत्रभित्र पनि त्यहाँभित्रको विकास होइन, पर्यटनको क्षेत्रभित्र पनि त्यहाँभित्रको विकास हामीले हेऱ्यौँ भने एकदमै कमै मात्रामा भएको देखिन्छ नि। अब यस्तो हो कुरा के हो भन्नुहुन्छ भने मान्छेको जति जेसुकै भने नि यातायात बाटोघाटो भन्ने कुरो प्रायोरिटीमै आउँदो रहेछ हेर्नुहोस् होइन। समृद्धिको आधार हाम्रो कृषि र पर्यटनै हो, तैपनि त्यसलाई प्राप्त गर्नको लागि हामीलाई यातायात सुविधा भएन भने, बाटोघाटो भएन भने, पुलपुलेसा भएन भने न हामी पर्यटन विकास गर्न सक्छौँ, न कृषिमै हामी सजिलै पहुँच पुर्याउन सक्ने, यो दुइटै कुरा समस्या आउँदो रहेछ। त्यो हुँदा घुमाइफिराइ त्यसैमै जाँदो रहेछ होइन। अब अहिले अर्कोतिर गएर मैले लास्टमा भने अलिकति कृषिको हिसाबले जस्तो कृषिमा परम्परागत जो अनुदानका कार्यक्रमहरू छन् खारेज गर्नुपर्छ भनेर लड्ने मान्छे म हुँ वास्तवमा। संसदमै म त्यो विषयमा लडेँ र नयाँ प्रक्रियामा जानुपर्छ भनेर लडियो, किन राज्यले ठुलो लगानी गरेर पनि त्यसको प्रतिफल नल्याउनको कारण हो भने अहिले जाँदाखेरि जस्तो उत्पादनमा आधारित अनुदानको कार्यक्रम दूध लगायतको जो छ त्यसले किसानहरूलाई साँच्चै एउटा खालको प्रोत्साहन गरेको छ थोरै धेरै। अब त्यो कार्यक्रम जति हामीले व्यापक गर्न सक्छौँ त्यसले चाहिँ अब सरकारले जति बढी लगानी गर्न सक्छ त्यति नै बढी किसानमा चाहिँ उत्साह ल्याउने कुराहरू चाहिँ हो त्यसले। त्यसपछि गएर अर्को कुरा के हो त भन्नुहुन्छ भने अहिले ब्याज अनुदानका कार्यक्रमहरू जस्तो धितो छैन कसैसँग, म थोरै राखेर पनि अब मसँग श्रम छ तर चाहिँ पुँजी छैन भनेर जो चाहिँ छटपटाइराखेको स्थिति हुन्छ उसँग कमसेकम प्रदेश सरकारले सहकारी मार्फतै 2 लाख रुपियाँ भित्रको सहकारी मार्फत लिए सम्बन्धित मान्छेले भने त्यसको सम्पूर्ण ब्याज स्याज सब सरकारले तिर्दिने भनेको छ होइन। तर दुःखको कुरा अब सहकारी जम्मा चाहिँ सूचना निकाल्यो सरकारले 4वटा सहकारी मात्रै हाम्रो जिल्लाबाट दर्ता भयो होइन। अहिले त्यो भयो, यद्यपि आउँदो योजना त अब बढी समावेश होला नि त, सुरुमा मान्छेले मेलोमेसो पाएन होला, यस्तै भयो। त्यतिबाट भयो नि केही न केही त कामहरू अगाडि बढ्ला। अब सरकारले अझ ती सहकारीलाई स्वीकृत गरिसकेका छैन, चाँडो स्वीकृत गर्न बरु म यो कार्यक्रम मार्फत पनि अब सरकारलाई चाहिँ अनुरोध गर्छु। मान्यज्यू, अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ। यहाँले प्रदेश सरकारबाट बर्दिया जिल्लामा सञ्चालित भएका थुप्रै योजनाहरूको बारेमा जानकारी दिनुभयो होइन। यो समृद्धिको कुरा गरिरहँदा नेपाललाई समृद्ध नेपाल बनाउने कुरा छ। समृद्ध नेपाल निर्माणका निम्ति हामीसँग रहेका सबै प्रदेशभित्र पनि समृद्धि आउनुपर्ने होला। अब प्रदेशभित्र रहेका स्थानीय तहहरूमा पनि त्यही किसिमको समृद्धिको उपलब्धिहरू हासिल गर्नुपर्ने होला। त्यो सँगसँगै अझै जोडेर म त भन्छु ग्रामीण क्षेत्रमा रहेको सरकार, वडा सरकार छ, वडामा समृद्धि आयो भने मात्रै स्थानीय तहमा समृद्धि होइन, स्थानीय तहमा सबै समृद्धि आयो भने प्रदेशमा समृद्धि, सबै प्रदेशहरू समृद्ध भयो भने नेपाल समृद्ध हुन्छ होला नि। यसमा यहाँको बुझाइ के छ? बर्दिया हाम्रो अब उद्योग धन्दा कल कारखाना केही छैन होइन। त्यो हिसाबले धेरैभन्दा धेरै मान्छेहरू इन्डिया जाने या देशका विभिन्न ठाउँमा गएर काम गर्नुपर्ने खालको स्थिति छ। त्यो स्थितिमा हामीले बर्दियामा कृषि र पर्यटनलाई अगाडि बढाउन सक्दा नै सबैलाई स्वरोजगार बनाउन सक्छौँ र सबैलाई चाहिँ व्यावसायिक बनाउन सक्छौँ भन्ने कुरा नै सबै जोड गरेका कुराहरू चाहिँ हो। र सरकारको योजना पनि कृषि र पर्यटन भन्ने नै छ सरकारको योजनाको हिसाबले पनि। कार्यक्रमको हिसाबले पनि त्यो क्षेत्रमा धेरै थोरै कार्यक्रमहरू अगाडि बढ्न खोजिराखेकै छन्, तैपनि भने जस्तो भएको छैन। मैले अहिले नै भने त्यो स्थितिमा अब अहिले सरकारले दिएका कार्यक्रमहरूमा हामी इमान्दारीपूर्वक सहभागी हुनुपर्छ हरेक ठाउँबाट। किन सरकारले मार्केटिङको कार्यक्रम राखेको छ, राख्नै पर्छ, गर्नै पर्छ। अब यो क्षेत्रमा अगाडि बढ्नुको हामी कसैलाई पनि विकल्प छैन, जनतालाई पनि विकल्प छैन। बाहिर विदेश गएर अर्का कहाँ काम गरेर मात्रै पनि हुने होइन, अन्त बाहिर गएर आखिर त्यहाँ गएर गर्ने त्यही हो भने यहीँ चाहिँ अब यही माटोलाई ख्याउने हामी लाग्नुपर्छ। सरकारले धेरै ठुलो लगानी नेपालमा साँच्चै भन्ने हो भने जलस्रोतको क्षेत्रमा, सिँचाइको क्षेत्रमा सबभन्दा ठुलो लगानी गरेको बर्दिया हो होइन। त्यसरी हेर्दा खरबौँ बजेट चाहिँ बर्दियामा परिचालित भइराखेको छ सालिन्दा सिँचाइ लगायत यिनी क्षेत्रहरूमा हेर्दाखेरिमा भन्दाखेरि अझ त्यसको चाहिँ परिणाममा हामी किसानहरू भनौँ न सबै किसानहरू त्यता नलाग्ने हो भने त त्यो कुरो सम्भव हुन्न। त्यसो हुँदा कृषिमा सरकारले दिएका कार्यक्रमहरूलाई समाएर अगाडि बढाउँ। त्यसको लागि कहाँ के समस्या पर्छ, अप्ठ्यारो पर्छ, हामी प्रतिनिधिहरू छौँ, हामी आफ्नो ठाउँमा लड्छौँ, आवाजहरू उठाउँछौँ, कहाँ के गर्नुपर्छ हामी गर्छौँ। इमान्दारीपूर्वक जनताले पनि त्यो कार्यक्रममा सहभागी भइदिनु पर्यो, मेरो एउटा अनुरोध। अर्को कुरा के हो त भन्दा पर्यटकीय हिसाबले बर्दियाको धेरै ठुलो सम्भावना छ। सम्भवतः यो कोभिड नभइदिएको भए बर्दियामा पर्यटकीय चलखेल एउटा हाइटसम्म बढिसक्थ्यो, अहिले एउटा हाइटसम्म बढिसक्थ्यो। प्रदेश सरकारबाट हाम्रै अनुरोधमा लुम्बिनी यो चाहिँ प्रदेशको चाहिँ महोत्सवको उद्घाटन होइन, पर्यटन महोत्सवको चाहिँ उद्घाटन होइन, पर्यटन भ्रमण वर्षको उद्घाटन बर्दियाबाटै ठाकुरद्वाराबाट गरे हो। त्यो केन्द्रित गरेर, किनकि
यो प्रदेशमा सबभन्दा बढी पर्यटन आउने लुम्बिनी भनिए पनि लुम्बिनीमा आउने पर्यटकहरू भनेको चाहिँ आउने र जाने फर्किने पर्यटकहरू हुन्। बर्दिया आउने धार्मिक पर्यटक हुन्। बर्दिया आउने पर्यटकहरू भनेको वाइल्ड लाइफ कमसेकम 1 रात 2 रात 3 लाख 1 हप्तासम्म बस्न आउने पर्यटकहरू हुन्। उनीहरूले गर्ने खर्च भनेको धेरै ठुलो छ। त्यसो हुँदा त्यो सङ्ख्यालाई अझ बढाउनुपर्छ भनेर जोड गरिएको हो र यो क्षेत्रमा अहिले यातायातको हिसाबले जोड्नुपर्छ भनेर पनि अब कुराकानी चलिराखेको छ। पोखराबाट नेपालगञ्ज जोड्ने, त्यस्तै गरेर चाहिँ यातायातमा पनि पोखराबाट जोड्ने, काठमाडौँबाट नेपालगञ्ज त अब छँदैछ होइन। लुम्बिनी एयरपोर्टबाट अब नेपालगञ्ज त्यहाँ चाहिँ लुम्बिनीमा एयरपोर्ट फ्लाइट हुँदा बित्तिकै त्यहाँबाट चाहिँ नेपालगञ्ज जोड्ने, यो किसिमले लुम्बिनी र पोखरालाई नेपालगञ्जसँग जोड्न पर्यो भनेर पनि अहिलेदेखि कुराकानी छलफल अगाडि बढाइराखेको छ। पर्यटन क्षेत्रसँग यो चाहिँ नागरिक उड्डयनसँग भनौँ न कुराकानीहरू भइराखेको छ। त्यो हिसाबले गर्दाखेरि पर्यटककै हिसाबले पनि हामीले एउटा खालको चाहिँ स्थिति ल्याउन सक्छौँ। बर्दियाका 8वटै पालिकाका आफ्नै खालका सम्भावनाहरू छन्। हामीले हिजो पालिका निर्माण गर्दाखेरि पनि यो सबै कुरा विचार गरेर गरे हो, यो हामीले नै गरे हो होइन। त्यसो हुँदाखेरि यो चित्रमा चाहिँ कामहरू अब धेरै थोरै अगाडि बढेका पनि छन्, बढ्छ। मान्यज्यू, यो लुम्बिनी प्रदेश सरकारद्वारा बर्दिया जिल्लामा सञ्चालित भएका विकास निर्माणका योजनाहरू जनतामाझ पस्कने एउटा यो अवसरमा हामीलाई तपाईँले समय दिनुभयो। यो समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले लुम्बिनी प्रदेश सरकारले बर्दिया जिल्लामा कस्ता कस्ता किसिमका विकास निर्माणका योजनाहरू अगाडि सारेको छ भन्ने विषयमा केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ नेपाल टेलिभिजन कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।